आफ्नोतिर के भन्थे थाहा छैन, राजाको विरोध गर्दाखेरि अरू अरू कुरा भन्थे होलान्। हाम्रो गाउँघरतिर काङ्ग्रेस कम्युनिस्टहरू हामीले तिरेको सबै तिरो जति राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि कसरी देश बन्छ भनेर भन्थे। त्यो स्विजरल्यान्डको ब्याङ्कमा राखेको पैसा मात्रै फर्काएर ल्यायो भने प्रत्येक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। अनि यस्तो सेतो हात्ती पालेर राख्ने, देश बनाउने हो भने यो राजा नहटाइ हुँदैन भनेर भन्थे। आज राजाले ठाउँ छोडिदिएको, फेरि पनि भन्छु 15 वर्षको हो राजा नभएको। देशमा गणतन्त्र आएको, यिनीहरूको तन्त्र चलेको यो 15 वर्षमा हिजो राजालाई दिने सुविधा त आजको राष्ट्रपतिलाई पनि दिनुपर्ने रहेछ, अझै बेसी दिइरहेको छ। उनीहरूले यही वर्षमा जुन बेला देशमा गणतन्त्र घोषणा भयो त्यसै बेला उनीहरूले राजपरिवारको सम्पत्ति खोजबिन गर्ने एउटा समिति बनाए। संयोगले त्यो समितिको संयोजक मसँगै चुनाव लड्नुभएका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। स्विजरल्यान्डको ब्याङ्क र अन्य ब्याङ्कहरूमा राजपरिवारको नाममा कति पैसा रहेछ त्यो सबै कुरा देख्न पाइयो। भनेको उनीहरूले आफ्नो राजनीति पूर्ण रूपले राज संस्थाका प्रति घृणा फैलाएर राज संस्थाका प्रति आम जनतामा वितृष्णा पैदा गरेर आफू सत्तामा आउने सिँढीको रूपमा मात्रै प्रयोग गरेका रहेछन्। उनीहरूको कुनै सपना र योजना रहेनछ भन्ने कुरा प्रमाणित भएको छ। राजा ज्ञानेन्द्रले देशमा जुन बेला हत्या, हिंसा, आतंक तीव्र रूपमा बढेर गएको थियो, तत्कालीन राजनैतिक दलहरूले आवधिक निर्वाचनसम्म गर्न नसकेर सबै जनप्रतिनिधिमूलक संस्थाहरू जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो। भ्रष्टाचार चरम चुलीमा पुगेको थियो। कुनै पनि नेताहरू भ्रष्टाचारको अभियोगबाट अछुतो थिएनन्। एक प्रकारले देश पूर्ण रूपले अराजक स्थितिमा थियो। त्यस्तो बेला यो त अति भयो, अब म आफै देशको शासन हातमा लिएर 3 वर्षभित्रमा हत्या, हिंसा, आतंकको अन्त्य गरेर भ्रष्टाचार नियन्त्रणमा लिएर निर्वाचन गराई फेरि राजनैतिक दलहरूलाई नै देशको शासन सत्ता जिम्मा दिन्छु भनेर राजा ज्ञानेन्द्रले 3 वर्षको म्याद मागेर शासन सत्ता हातमा लिएको। तर राजनैतिक दलहरूले 18 महिना नपुग्दै विरोध गरे। राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर आपत्ति जनाए। राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर जिम्मा दिए। त्यो जिम्मा दिनुभन्दा अघिको त्यो 18 महिना राजाले प्रत्यक्ष शासन चलाएको 18 महिनादेखि बाहेक यो 32 वर्षको अवधिमा सबै समय सैद्धान्तिक र व्यावहारिक रूपमा यो देशको नेतृत्व मैले अघि भने जस्तो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि काङ्ग्रेस, एमाले र माओवादीले मिलेर नेतृत्व गर्दै आएका छन्, उनीहरूले चलाउँदै आएका छन्। त यो 31 वर्षमा देशको अवस्था के भयो? आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। शेरबहादुर देउवालाई अब कतिचोटि अझ कति वर्ष चाहिँ थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनु होला त? कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेसी जनले भन्न सक्छ अब शेरबहादुर देउवालाई 5 वर्ष दियो भने चाहिँ अब यो देश बन्छ भनेर, अथवा केपी ओली, प्रचण्ड, उहाँहरूलाई कति वर्ष र कति कार्यकाल थपिदियो भने चाहिँ यो देश बन्छ होला त? त्यसकारण मैले भन्छु तपाईहरुलाई, अब बेला आयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ। यही वर्षभित्र भनेको यो 1 वर्षभित्र मङ्सिर अथवा अर्को चाहिँ फागुनमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। हाम्रो हातमा शक्ति फर्केर आउँदैछ, यसको पूर्ण रूपले सदुपयोग गरौँ। साँडेको टाङमुनि बाल्टी थापेर दुध पाइँदैन।
मैले गल्ती गरेँ कि भनेर कहिले ऐठन महसुस गर्नु पर्दैन। तपाईहरु सब बधाईको पात्र हुनुहुन्छ। आजको दिन तपाईको जीवनको सर्वोत्तम दिन हो, तपाईको जीवनको सबभन्दा राम्रो दिन हो। त्यसकारण यसै नै तपाईहरु सब बधाईको पात्र हुनुहुन्छ। फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु। आज देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। हामीले सामान्य ढंगले हेर्यो भने सब ठिकठाकै चलेको देखिन्छ। कहीं गोली चलेको छैन, कहीं मारामार चलिराखेको छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुस छैनन्, ठिकै चलेको देखिन्छ। तर हाम्रो सामान्य आँखाले देखे जस्तो अहिले देशको अवस्था सामान्य होइन। अहिले सरकारका तीनटै अङ्गहरू काम नलाग्ने भएका छन्। मैले नेपाली कांग्रेसको महाधिवेशनमा शुभकामना दिने क्रममा पनि भनेको थिएँ कि अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। यो सामान्य कुरा होइन। त्यसमाथि पनि आज हामी आन्तरिक रूपमा मात्र होइन, बाह्य जगतमा समेत विश्वसनीयता गुमाएको मुलुकको रूपमा परिचित छौं। नेताहरूले, ठूला राजनीतिक पार्टीहरूले वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिंढीको रूपमा प्रयोग गर्दाखेरि आज शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा मुलुक परिणत भएको छ। कुन बेला के हुन्छ भन्न सकिने अवस्था छैन। तपाईहरुले सुन्नुभएको छ, बैंकमा पैसा छैन, भएको पैसा पनि लगानी गर्न नमिल्ने अवस्था बनाएर राखिएको छ। राष्ट्रिय ऋण यो 4 वर्षभित्रमा संघीयता कार्यान्वयन भएपछि दोब्बर भन्दा बेसी भएर गएको छ। करको दर र दायरा कुन प्रकारले यो 4 वर्षभित्रमा वृद्धि भयो अथवा यो 5 वर्षभित्रमा यो वृद्धि भयो तपाईहरु सबलाई थाहा छ। 4-5 वर्ष अगाडि, खास गरी यो संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि हामीले के कुरामा कर तिर्नु पर्छ भनेर सोच्नु पर्थ्यो। तर आज कुन चाहिँ त्यस्तो कुरा होला जसलाई करले छुदैन। यसरी करको दायरा बढेको छ भने दरको कुरा त धेरै ठाउँमा तपाईहरुले सुन्नु भएको छ। पहिले 17 रुपैयाँ तिर्नुपर्ने ठाउँमा अहिले 7000 सम्म तिर्नुपर्ने अवस्था सृजना भएको छ। यति धेरै ऋण उठाएर र यति धेरै कर तिरेर हामीले के पायौं, देशले के पायो, तपाईहरु सबले देख्नु भएको छ। आज म भन्न आएको छु, हामी भन्न आएका छौं, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि 2046 सालको राजनीतिक परिवर्तन पछिको राजा ज्ञानेन्द्रले देशमा जुन बेला हत्या, हिंसा, आतंक तीव्र रूपमा बढेर गएको थियो, तत्कालीन राजनीतिक दलहरूले आवधिक निर्वाचनसम्म गर्न नसकेर सबै जनप्रतिनिधिमूलक संस्थाहरू जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो। भ्रष्टाचार चरम चुलीमा पुगेको थियो। कुनै पनि नेताहरू भ्रष्टाचारको अभियोगबाट अछुतो थिएनन्। एक प्रकारले देश पूर्ण रूपले अराजक स्थितिमा थियो। त्यस्तो बेला यो त अति भो। अब म आफै देशको शासन हातमा लिएर 3 वर्षभित्रमा हत्या, हिंसा, आतंकको अन्त्य गरेर भ्रष्टाचार नियन्त्रणमा लिएर निर्वाचन गराई फेरि राजनीतिक दलहरूलाई नै देशको शासन सत्ता जिम्मा दिन्छु भनेर राजा ज्ञानेन्द्रले 3 वर्षको म्याद मागेर शासन सत्ता हातमा लिएको। तर
राजनीतिक दलहरूले 18 महिना नपुग्दै विरोध गरे। राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर आपत्ति जनाए। राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर जिम्मा दिए। त्यो जिम्मा दिनुभन्दा अघिको त्यो 18 महिना राजाले प्रत्यक्ष शासन चलाएको 18 महिनादेखि बाहेक यो 32 वर्षको अवधिमा सबै समय सैद्धान्तिक र व्यावहारिक रूपमा यो देशको नेतृत्व मैले अघि भने जस्तो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि कांग्रेस, एमाले र माओवादीले मिलेर नेतृत्व गर्दै आएका छन्, उनीहरूले चलाउँदै आएका छन्। त यो 31 वर्षमा देशको अवस्था के भयो? आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। त 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिने बलिया युवाहरू जति अरबको मरुभूमि र मलेसियाको जंगलमा धेरै पैसा कमाउन होइन, केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन् र त्यो ठाउँमा छन् भने देशको अवस्था के होला? देश कसरी चलिराखेको होला? त्यहाँ दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न प्रान्तमा जाने युवाहरूको त संख्या नै कसले हिसाब राखेको होला त्यसको? भने देश एउटा गम्भीर अवस्थामा छ र देश एउटा असफल राष्ट्रको बाटोमा छ। यो सामान्य अवस्था हो। त्यसकारण प्रबुद्ध काठमाडौँ महानगरवासी, यो राजधानीवासी तपाईहरुलाई अपिल गर्न चाहन्छु, हामीलाई पर्खने समय छैन। एक चुनाव हेरौं न त भन्ने समय छैन। कुनै कुनै बेला हामीले कांग्रेस, कम्युनिस्ट, माओवादीहरूले देश पायो भने यस्तै बनाउँछ भन्ने कुरा जानेरै हामी जस्ता मानिसहरूले सुरुदेखि नै फरक मत राखेर बस्यौं र त्यो फरक मत लिएर जनताको बीचमा जाँदाखेरि जनता मतदाताको जवाफ के आउँथ्यो भने एक चुनाव चाहिँ हेरौं न राजेन्द्र, एक चुनाव चाहिँ हेरिन्छ, अहिले हतार गरिदैन, एक चुनाव पर्खिने हो भन्ने जवाफ पाउँथ्यौं। तर म आज भन्न चाहन्छु हामीलाई त्यो सुविधा छैन, त्यो छुट छैन, हामीलाई पर्खने सुविधा छैन। जसले 31 वर्ष देश पाउँदाखेरि देशलाई एउटा बाटो दिन सकेन मात्र होइन, देशलाई पतनको यो बिन्दुमा पुर्याए। यो 31 वर्षमा कयौं देशहरू उठेर कहाँबाट कहाँ पुगिसके। आज हामी कहाँ छौं? एउटा फोहोर मैलाको राम्रो व्यवस्थापन हुन सक्दैन, एउटा सडक जामको राम्रो व्यवस्थापन हुन सक्दैन, एउटा राम्रो बाटो बनाउन नसक्नेहरू रेलको, पानी जहाजको, मोनोरेलको कुराहरू गर्छन्। धरातलीय यथार्थ उनीहरूलाई थाहै छैन। यी राजनीतिक दलहरू 31 वर्षदेखि जनताकै मत लिएर सत्तामा त छन्, तर जनतादेखि यति टाढा छन् कि तपाईहरुले अस्ति भिरकुटी मण्डपमै देख्नुभयो। नेताहरूलाई त मैले त्यहाँ गाली गर्न भनेको होइन नि, मैले यसो फर्केर हेरेँ र तपाईहरु पनि सम्झिनुस् त्यो दिनको दृश्य है। नहेर्ने कोही हुनुहुन्न, मलाई जहाँसम्म लाग्छ। त्यहाँ जति नेताहरू हुनुहुन्थ्यो त्यति मान्छे मात्रै सुध्रिनु हो भने यो देश सुधार्नलाई कसैले रोक्न सक्छ? सुध्रिनलाई
उहाँहरू त्यो 4-5 जना मान्छे सुध्रिनु हो भने न कुनै जुलुस गर्नुपर्छ, न कुनै आन्दोलन गर्नुपर्छ, रगत बगाउनु पर्ने, रेलिङ भत्काउनु पर्ने, केही कामै गर्नु पर्दैन। त्यसकारणले कहीँ एउटा सानो मान्छेले भनिहालेको कुराले क्लिक गर्छ भन्छ नि, क्लिक हैन, क्लिक भइहाल्छ कि ओहो हो त भन्ने भइहाल्छ कि भनेर मैले चाहिँ नि भने कि हामीलाई त राम्रो मान्दैनन् है मान्छेले। अब मैले तपाईहरुलाई त राम्रो मान्दैनन् नै भन्नु भएन, त्यही ठोक्लान् फेरि हैन, हामीलाई राम्रो मान्दैनन् है भनेर आफूलाई पनि जोडेर भने हैन। तर उहाँलाई कत्रो भ्रम रहेछ है कि जनताले हामीलाई त भगवान प्रभु परमेश्वर मान्छन्, यसले पो बदनाम गर्न खोज्यो भनेर उहाँहरूलाई लागेछ। हेर्नुस् त पछि प्रतिक्रिया त आयो हैन। भनेपछि जनतासँग उहाँहरू कति टाढा रहेछ, धरातलीय यथार्थसँग उहाँहरू कति टाढा रहेछ। आज हामीलाई रेल चाहिएको हो र हामीलाई त 4 लेन बाटो चाहियो, हामीलाई पानी जहाज चाहिएको हो र यहाँको सडक जाम खुलाउने कुनै विधि चाहियो। यो रिङ रोड बनाउँदाखेरि 1-2 वटा दुलोहरू बनाउनु पर्छ, माथि माथि कुद्ने 1-2 वटा फ्लाइओभर ब्रिज बनाउनु पर्छ भनेर डिपिआर गर्दाखेरि यिनीहरूको बुद्धिमा त्यस्तो कुनै आएन। सामान्य कुरा हैन। आज कोटेश्वरको जाम हामीले बिहोर्नु पर्थ्यो, यो ग्वारखु परतिरको अर्को सातो बाटोको जामहरू हामीले बिहोर्नु पर्थ्यो, सामान्य कुरा। हाम्रो जीवन कति सहज हुन्थ्यो। आज हरेक व्यक्ति जो यात्रा गर्छौं राज्यको कति नोक्सान भइराखेको होला। प्रत्येक दिन मेरो आफै जाममा 1 घण्टा खेर जान्छ कम्तीमा भने तपाई सबैको त्यतिकै गइरहेछ। हाम्रो उर्वर समय यिनीहरूको अव्यवस्थाको कारण, अक्रमण्यताको कारण ध्वस्त भइराखेको छ र आगामी दिनमा पनि यिनीहरूले योलाई ठिक लगाउँछन्, यो काम ठिक ढङ्गले बढाउँछन् भन्ने कुनै सपना र योजना देख्नु भएको छ? हामीले 31 वर्षदेखि सपना शून्य, योजना शून्य मानिसहरूको पछि लाग्यो। उनीहरूले जम्मा राजाको विरोध गरेर राजनीति गरे। आज राज संस्था नभएको 15 वर्ष भयो। राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ यो कुरा थाहा भयो। काठमाडौँतिर के भन्थे थाहा छैन, राजाको विरोध गर्दाखेरि अरू कुरा भन्थे होलान्। हाम्रो गाउँघरतिर कांग्रेस कम्युनिस्टहरू हामीले तिरेको सबै तिरो जति राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि कसरी देश बन्छ भनेर भन्थे। त्यो स्विजरल्यान्डको ब्याङ्कमा राखेको पैसा मात्रै फर्काएर ल्यायो भने प्रत्येक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। अनि यस्तो सेतो हात्ती पालेर राख्ने, देश बनाउने हो भने यो राजा नहटाइ हुँदैन भनेर भन्थे। आज राजाले ठाउँ छोडिदिएको, फेरि पनि भन्छु 15 वर्ष भयो राजा नभएको। देशमा गणतन्त्र आएको, यिनीहरूको तन्त्र चलेको यो 15 वर्षमा हिजो राजालाई दिने सुविधा त आजको राष्ट्रपतिलाई पनि दिनुपर्ने रहेछ, अझै बेसी दिइरहेको छ। उनीहरूले यही वर्षमा जुन बेला देशमा गणतन्त्र घोषणा भयो त्यसै बेला उनीहरूले राजपरिवारको सम्पत्ति खोजबिन गर्ने एउटा समिति बनाए। संयोगले त्यो समितिको संयोजक मसँगै चुनाव लड्नुभएका नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो। स्विजरल्यान्डको ब्याङ्क र अन्य ब्याङ्कहरूमा राजपरिवारको नाममा कति पैसा रहेछ त्यो सबै कुरा देख्न पाइयो। भनेको उनीहरूले आफ्नो राजनीति पूर्ण रूपले राज संस्थाका प्रति घृणा फैलाएर, राज संस्थाका प्रति आम जनतामा वितृष्णा पैदा गरेर आफू सत्तामा आउने सिँढीको रूपमा मात्रै प्रयोग गरेका रहेछन्। उनीहरूको कुनै सपना र योजना
रहेनछ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले मैले संक्षिप्तमा तपाईहरुलाई के भन्न चाहन्छु भने जसलाई हामीले 31 वर्ष मौका दियौं, हेर्यौं, उसबाट केही प्राप्त गर्न सकिएन। अब फेरि उसैलाई हामीले मद्दत गरेर, उसैलाई बलियो बनाएर, उसैलाई भोट दिएर अगाडि जाने कोसिस गर्नु भनेको हामी आफै बर्बाद हुने कुरा मात्र होइन, हामीले हाम्रो भावी सन्तति र हाम्रो राष्ट्र नै बर्बाद गर्ने काममा सहभागी हुने काम हुन्छ। त्यसकारणले अब त्यो गल्ती गर्ने छुट हामी कसैलाई पनि छैन। अहिले देशका बुद्धिजीवीहरू, आम नागरिकहरू जहाँ जाँदा पनि वर्तमानप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्छ। तर हामीले नेताहरूलाई र पार्टीहरूलाई जति दोष दिन्छौं, उनीहरूलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। जब चुनाव आउँछ, चुनाव आएपछि हामी के भन्छौं? नेता चाहिँ ठीक होइन, यो बदमासै हो, चोरै हो पनि भनेर भन्दिने, अझै झरेरै भन्दिने, चोरै हो। तर के गर्नु, आफ्नो पार्टीको पर्यो, अर्कोतिर हात जाँदै जाँदैन भन्यो, ठ्याप्पै त्यसैलाई भोट लाउने। त्यसले गर्दाखेरि पनि आज देश बर्बादीको यो बिन्दुमा पुग्यो। उनीहरूलाई पनि यिनीहरू त कहाँ जान्छन्, हाम्रै पार्टीका मानिस हुन्, हाम्रै मानिस हुन्, कहाँ जान्छन् भनेर उनीहरूलाई पनि जनताले हामीलाई सजाय गर्छ भन्ने डर भएन। हाम्रो कारणले उनीहरू बिग्रिए। सायद बेला बेला हराइदिएको भए उनीहरू पनि सचिन्थे कि। त्यसकारणले जनताले आफ्नो हातमा हतियार आएको बेला ठीक ढंगले प्रयोग गर्नु पर्यो। त्यो 5 वर्षमा एकचोटि आउँछ। म आज यी नेताहरूले देश बर्बाद गरे, खत्म गरे, यिनीहरूलाई जुत्ताको माला लाउनुहोस्, यिनीहरूलाई मोसो दल्नुहोस्, बाटो छेक्नुहोस् भन्न आएको होइन। आउने चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको। त्यही तपाईले खुकुरी तरबार चलाएको भन्दा पनि ठूलो सजाय त्यही हुन्छ। गन्दा थाहा पाउन्, आहा बर्बाद भएछ भन्ने होस्। हेर्नु लु, हामी अहिले चाहिँ नि राप्रपा भएर होइन, कांग्रेस एमाले माओवादी भएर पनि होइन, कुनै दलको भएर होइन, एउटा सामान्य नागरिक भएर सोचौं। यिनै नेतालाई, यिनै पार्टीलाई भन्दाखेरि तपाईले पार्टी पनि सम्झिहाल्नुभयो, नेता पनि सम्झिहाल्नुभयो। कति उहाँहरूको नाम लिनु? राजेन्द्रले जहाँ गए पनि दिनमा 12 चोटि हाम्रो नाम लिन्छ अरे भन्छ। अब अहिले त पुरा सूचना प्रविधिको युग छ, लगेर देखाइदिएला है। पुरा तपाईहरुको बदनाम गर्न राजेन्द्र कुदिरहेछ भनेर अब यिनै नेता, यिनै पार्टी भनौं, त्यति भन्दा तपाईहरुले बुझिहाल्नुहुन्छ। यो हात भन्दा, यो 5 औँला भन्दा बढ्ता छैनन्, घटी छ, यतिमा छन् हैन। यिनै पार्टी र तिनका यति नै नेतालाई हामीले कति चोटि थपिदियो अथवा कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले देश बनाउँछ होला हैन। मानिलिउँ बडो आदरपूर्वक भनौं, शेरबहादुर देउवालाई अब कति चोटि अथवा कति वर्ष चाहिँ थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनु होला त। कोही कांग्रेसको साथीहरू हुनुहुन्छ, कोही कांग्रेसी जनले भन्न सक्छ अब शेरबहादुर देउवालाई 5 वर्ष दियो भने चाहिँ अब यो देश बन्छ भनेर, अथवा केपी ओली, प्रचण्ड, उहाँहरूलाई कति वर्ष र कति कार्यकाल थपिदियो भने चाहिँ यो देश बन्छ होला त। त्यसकारण मैले भन्छु तपाईहरुलाई, अब बेला आयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ। यही वर्ष भित्र भनेको यो 1 वर्ष भित्र मंसिर अथवा अर्को चाहिँ फागुनमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। हाम्रो हातमा शक्ति फर्केर आउँदैछ।
यसको पूर्ण रूपले सदुपयोग गरौँ। साँडेको टाङमुनि बाल्टी थापेर दुध पाइँदैन। साँडेको टाङमुनि बाल्टी लगेर गएर साँडेले दुध दिएन भनेर साँडेलाई फका सुमसुम्या त बाबु भनेर छोरालाई सगाई मागेर सुमसुम्याउँदा दुध दिन्छ र? दिँदैन। यसले त बदमास गर्यो, एक दुई सिर्कना लाउनु पर्यो भने सिर्कना लाए पनि दिँदैन, दाना थपिदिए पनि दिँदैन, किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यी पार्टीहरू त्यही भए कि यिनीहरूलाई जतिचोटि तपाईँले भोट दिए पनि अब देश बनाउँदैनन्। यिनीहरूको दिमाग बाजो भइसक्यो। अब त्यो उर्वरता आउनेवाला छैन। त्यसकारणले त्यो गल्ती नगरौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। संसारमा 16-17वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यसबेला आजको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। संसारको यो प्राचीन देश आज मागी खानेहरूको देश भयो। किन यस्तो भयो? अझ नेताहरू औपचारिक रूपमै अब मागेरै ल्याउनुपर्छ, मागेरै देश बनाउनुपर्छ भनेर हामीलाई शिक्षा दिइरहेका छन्। आशा गरेका नेताहरू पनि पो त्यसै भन्न थालेका छन्। एमसीसी ले हामीलाई दिने सहयोग के त? त्यो पैसाले, त्यो 60 अरबले बन्ने के त भन्दाखेरि केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार हुने र केही किलोमिटर बाटोको स्तर उन्नति हुने। अनि त्यो ट्रान्समिसन लाइनबाट हामीले लाने के भनेको बिजुली भारततर्फ पठाउने, बङ्गलादेशतर्फ पठाउने भनेर भन्छ। र हाम्रो नेताहरू के भन्छन् भने हामीसँग यति धेरै बिजुली उत्पादन भइराखेको छ कि निकट भविष्यमै त्यो बिजुली यहाँ खपत हुन सक्दैन, हामीले नबेचिकन हुँदैन। बेच्नको लागि त त्यो ट्रान्समिसन लाइन चाहियो नि, बिजुली कुदाउने बाटो चाहियो नि, यो आएको मौका गुमाउनु हुँदैन भनेर भन्छ। कांग्रेस, एमाले, माओवादीले एउटा नेता जन्माउन सकेन, सबैको त कुरा नगरी एउटा अर्को कोही मान्छे जन्माउन सकेन कि उनीहरूको भित्र कि हाम्रो बिजुली भारतलाई, बङ्गलादेशलाई नबेचेर यही सदुपयोग गर्न सक्छौं, यही त्यसको खपत गर्न सक्छौं। हामी अब हाम्रा सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछौं, बिजुलीबाट चल्ने गाडी मात्रै ल्याउने व्यवस्था मिलाउँछौं। हाम्रो अब घर घरमा ग्यासले होइन बिजुलीले खाना पाक्ने व्यवस्था मिलाउँछौं। ग्यास भन्दा बिजुली सस्तो बनाउँछौं। डिजेल पेट्रोल भन्दा बिजुली सस्तो हुन्छ। वातावरणीय दृष्टिकोणले पनि त्यो उत्तम हुन्छ। देशलाई पूर्ण रूपले औद्योगिकरणको बाटोमा लान्छौं। संसारभरका लगानीकर्ताहरूलाई हामी निम्त्याउँछौं। उनीहरूलाई सुरक्षाको र करमा छुटको व्यवस्था मिलाउँछौं। जसले रोजगारमूलक उद्योग स्थापना गर्छ उनीहरूलाई लोड सेडिङ नहुने र बिजुलीमा पनि छुटको व्यवस्था गर्छौं र हाम्रो बिजुली यही खपत गर्छौं। र भारतलाई बिजुली चाहिने भएछ भने तिमी नै यहाँ ट्रान्समिसन लाइन विस्तार गरेर लैजाऊ भनेर हाम्रो दर रेटमा किन भनेर भन्छौं भन्ने नेता एउटा पनि जन्माउन सक्दैन। त्यसकारण मैले फेरि तपाईलाई दोहोर्याएर भन्छु, अब हामीलाई पर्खने छुट र सुविधा छैन। मलाई थाहा छ हाम्रो पार्टीको एकता महाधिवेशन पछि पार्टीको यो नेतृत्वलाई एउटा आशाको नजरले तपाईहरुले हेर्नु भएको छ। हाम्रा केही प्रतिबद्धताहरू छन्, त्यसमा तपाईहरुले हामीलाई हेरिराख्नु भएको छ। म त्यो पार्टीको नेताको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरुको विश्वासमा कुठाराघात हुने, तुषारापात हुने कुरा र काम हामीबाट कहिल्यै हुँदैन। तपाईहरुलाई एक दिन